आत्मा अणु छ कि देहाकारको छ कि विभु छ त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 93 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवान त सर्वव्यापी हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। त्यसैले कहीँ बाहिरबाट प्राप्त गर्नु छैन, जाने पुग्छ भगवानलाई। जान्ना साथ भगवान मिल्नुहुन्छ। कसरी जान्ने भगवानलाई? शास्त्र वेदद्वारा बुझ्यौँ कि भगवान हाम्रो इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। त्यसैले हामी हाम्रो माइक इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी सम्भव छ त भगवानलाई जान्न? एउटा उपाय छ केवल। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ। र भगवानको कृपा कुनै आकस्मिक घट्ने घटना होइन। जथाभावी भगवानले कृपा गर्नुहुन्न, उहाँको एउटा नियम छ, शर्त छ। जसले त्यो शर्त पुरा गर्छ उसै माथि भगवानले कृपा गरिदिनुहुन्छ। त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् सबैभन्दा पहिले भगवानको शरणमा जानु छ, अनि भगवानले कृपा गरेर जनाइदिनुहुन्छ, अनि बल्ल हामी भगवानलाई जान्न सक्छौँ। जान्ना साथ अनन्त सुखले युक्त हुन्छौँ। र यो जुन शरणागति हो, भगवानको शरणमा जानुपर्ने हो, त्यो मनले जानुपर्छ। तर अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ। त्यसैले सबैभन्दा पहिले संसारी विषयहरूमा आसक्त मनलाई संसारबाट हटाउनु पर्छ, विरक्त गराउनु पर्छ, वैराग्य धारण गर्नुपर्छ। त्यसको निम्ति संसारको स्वरूपको ज्ञान परमावश्यक छ। अर्थात् संसारमा कहीँ पनि वास्तविक सुख छैन, यो निश्चय गर्नु छ। कसरी निश्चय हुन्छ? बारम्बार सोचेर कि कुनै पनि संसारी विषय यस्तो छैन जसबाट सबैलाई सुख मिलोस् र सधैँका लागि सुख मिलोस्। संसारी विषयबाट प्राप्त हुने सुख सीमित छ, घटमान छ, नश्वर छ। जसलाई संसारमा हामी सम्बन्धी भन्छौँ उनीहरू सबै पनि दुखी छन्। उनीहरूसँग पनि त्यो वास्तविक आनन्द छैन, स्वार्थी छन्। त्यसैले हाम्रो सुख हामी उनीहरूबाट पनि प्राप्त गर्न सक्दैनौँ, न त संसारी विषयबाट नै प्राप्त गर्न सक्छौँ। संसारमा जुन सुख प्रतीत हुन्छ त्यो मृग तृष्णा समान हो, एउटा आभास जस्तो मात्रै हो। वास्तवमा स्वर्ग या ब्रह्मलोकसम्म पनि हामीले खोजेको सुख छैन। यस प्रकारले बारम्बार चिन्तन गर्दा गर्दा मन संसारबाट विरक्त हुन्छ। संसारमा आसक्तिको अर्को कारण हो हामीले आफूलाई शरीर मानेर। र वास्तवमा हामी शरीर होइनौँ। वेद भन्दछ, नैवास्त्री न पुमानेश न चैवायं नपुंसकः यद् यत् शरीरमादत्ते तेन तेन सयुज्यते। श्वेताश्वतरोपनिषद 5:10। अर्थात् जुन जुन शरीर प्राप्त हुन्छ त्यही शरीरलाई नै हामीले म ठान्यौँ,
स्त्री ठान्यो पुरुष ठान्यो, वास्तवमा आत्मा न त शरीर हो, नैव स्त्री, न त स्त्री हो, न पुरुष हो, न नपुंसक हो। जुन जुन शरीर धारण गर्छ हामीले त्यही शरीर ठान्यौँ र त्यसमा पनि फेरि म ब्राह्मण हुँ यो ठान्यौँ, त्यसमा पनि फेरि म नेपाली हुँ यो ठान्यौँ। शरीर मान्नाले गर्दा शरीरका जुन विषयहरू छन् भौतिक संसार रूपी, त्यसमा हामी आसक्त भयौँ र वेद शास्त्रद्वारा हामीले बुझ्यौँ कि म शरीर होइन, न त स्थूल शरीर हुँ, न त मर्दाखेरि निस्कने सूक्ष्म शरीर हूँ, न त महाप्रलयमा रहने कारण शरीर हूँ। म आत्मा हूँ। आत्मा भगवानको अंश हो, शक्ति हो। त्यसैले भगवानसँग भेद पनि छ, अभेद पनि छ। यो हो आत्माको स्वरूप लक्षण। र अर्को तटस्थ लक्षण पनि हुन्छ। आत्मा भगवानको नित्य दास हो। यहाँसम्म हामीले यसअघि चर्चा गरिसक्यौँ। अब यो आत्मासँग सम्बन्धित एउटा जिज्ञासा व्यक्तिहरूको मनमा हुन सक्छ कि आत्मा अणु हुन्छ, अर्थात् अत्यन्त सूक्ष्म हुन्छ, या फेरि देहाकारको हुन्छ शरीर बराबर, या सर्वव्यापी हुन्छ। के हो त आत्मा? कस्तो हुन्छ? अणु हुन्छ कि देहाकारको हुन्छ कि विभु हुन्छ? आउनुहोस् यसको समाधान गरौँ। वेद भन्दछ अणु प्रमाणात्, कठोपनिषद 1:2-8, अर्थात् आत्मा अणु हुन्छ। एषोऽणुरात्मा मुण्डकोपनिषद 3:1-9, अर्थात् आत्मा अणु हुन्छ। कत्रो हुन्छ केही अनुमान आइडिया वेदले बतायो। बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीवः सविज्ञेयः सचानन्त्याय कल्पते। श्वेताश्वतरोपनिषद 5:9, अर्थात यदि कपाल को अग्रभाग मतलब मोटाई लाई 100 टुक्रा पारियो र फेरि एउटा टुक्रालाई लिएर अझै 100 टुक्रा पारियो भने त्यो भन्दा पनि सानो हुन्छ जीव। यति सानो हुन्छ कि हामी अनुमान पनि लगाउन सक्दैनौँ। भगवानले भागवतमा यो बताउनु भएको छ, सूक्ष्माणामप्यहं जीवः, भागवत 11:16-11, अर्थात म सूक्ष्म पदार्थहरूमा जीव हुँ। यति सूक्ष्म हुन्छ जीव कि भगवानले आफ्नो विभूतिको वर्णनको क्रममा बताउनु भयो कि यदि मलाई सूक्ष्मताको हिसाबले हेर्ने हो भने म जीव हुँ, त्यति सूक्ष्म छु। त्यसैले जीव अर्थात आत्मा अत्यन्त सूक्ष्म हुन्छ, अणु हुन्छ। अब कसैले भन्न सक्छन् कि शरीरभरि त चेतना छ हाम्रो, कहीँ पनि कसैले घोचिदियो भने दुख्छ, कष्ट हुन्छ। त्यसैले शरीरभरि चेतना भएको कारणले गर्दा जीव शरीरको आकार अर्थात देहाकारको हुनुपर्ने, जीवको परिणाम शरीर बराबर हुनुपर्ने, किनकि सर्वत्र चैतन्यता छ। शरीर त जड हो, पञ्चमहाभूतले बनेको हो यो शरीर, त्यसमा त चैतन्यता हुँदैन। चैतन्यता त आत्माको कारणले गर्दा हुन्छ र त्यो चैतन्यता शरीरभरि व्यापक भएको हुनाले आत्मा पनि यो शरीरको आकारको हुनुपर्छ। यो कसैले आफ्नो पक्ष राख्न सक्छन्, दृष्टिकोण राख्न सक्छन्। तर वेद व्यासजी भन्नुहुन्छ वेदान्त दर्शनमा, एवं चात्मा कार्त्स्न्यम ब्रह्मसूत्र 2:32,
यदि कसैले देहाकारको परिणाम मान्यो आत्माको, अर्थात् शरीरको बराबर हुन्छ भन्ने मान्यो भने अब समस्या उत्पन्न हुन्छ। कस्तो समस्या? यदि हात्तीको आत्मा, हात्ती मर्यो, अर्को जन्ममा कमिला भयो भने त्यो कमिलामा कसरी अटाउँछ कमिलाको शरीरमा? त्यसै गरी कमिला मरेर हात्ती बन्यो भने फेरि कमिलाको शरीर त सानो हुन्छ, त्यो हात्तीको शरीर ठुलो हुन्छ। सानो ठाउँमा रहला, त्यतिलाई मात्रै चेतना देला, बाँकी त फेरि चैतन्य हुँदैन, चैतन्यवत हुँदैन। त्यसै गरी हाम्रै शरीरमा पनि लिनुहोस्, सुरुमा एउटा बालक हुन्छ, सानो शरीर, त्यो शरीर बढ्दै बढ्दै जान्छ। पहिला 6-7 किलोको होला, बढ्दै बढ्दै गएर 60 किलो 70 किलो पुग्ला। अब यदि 6-7 किलोको शरीर हुँदाखेरि त्यो सानो आत्मा थियो र अब शरीर बढ्दाखेरि फेरि के हुन्छ त आत्मा? अब यहाँ समस्या उत्पन्न हुन्छ। त्यसै गरी कसैको हात काट्यो, खुट्टा काट्यो, अङ्गभङ्ग भयो, अब के हुन्छ आत्मा? अब उनीहरूले भन्न सक्छन् कि शरीर अनुसार आत्मा पनि घटबड हुन सक्छ। हात्तीको शरीर हुँदा आत्मा ठुलो, जब कमिलाको शरीर मिल्छ त्यो आत्मा सानो हुन्छ। त्यसै गरी मनुष्य जब हुर्किँदै जान्छ आत्मा पनि बढ्दै जान्छ, हात काटिँदा त्यो भागको आत्मा समेटिन्छ। यस प्रकारले कसैले तर्क राख्छ भने वेद व्यासजी भन्नुहुन्छ, न च पर्यायादप्य विरोधो विकारादिभ्य ब्रह्मसूत्र 22:33। अर्थात् त्यसो हो भने आत्मा विकारी सिद्ध हुन्छ र विकारी अर्थात् परिवर्तनशील वस्तु नित्य हुन सक्दैन। तर आत्मा त नित्य हो। हामीले हिजो अस्ति चर्चा गर्यौं, जीव नित्य तुम केही लगी रोवा, तुलसीदास जी महाराजले बताउनु भयो। ईश्वर अंश जीव अविनाशी, अविनाशी हो, नित्य हो जीव। र विकारी वस्तु, परिवर्तन हुने वस्तु नित्य हुन सक्दैन। त्यसैले जुन उनीहरूले तर्क राखे कि शरीर अनुसार घटबड हुन्छ, यो गलत तर्क हो। त्यसैले आत्मा शरीर बराबरको हुँदैन। वेदव्यासजीले स्पष्ट बताउनु भयो, अन्त्यावस्थितेश्चोभय नित्यद्वाद विशेषा, ब्रह्मसूत्र 22:34। अर्थात् आदिमा पनि अन्त्यमा पनि नित्य जीव एक नासको रहन्छ, अविकारी हो। त्यसैले यो जुन तर्क हो कि जीव शरीर बराबर हुनुपर्छ, यो हामीले खण्डन गर्यौं। अतः जीव शरीर बराबर हुँदैन, जीव अणु नै हो। ध्यान दिनुस्, अणु नै हो जीव। अब कसैले भन्न सक्छन् कि जीवात्मा सर्वव्यापी हुनुपर्छ। यदि सर्वव्यापी भयो भने त यो समस्या हुँदैन, चैतन्य सर्वत्र हुन्छ, शरीरभरि हुन्छ, हात्तीको शरीर होस् कि कमिलाको शरीर होस्, मतलबै भएन। तर जीव सर्वव्यापी हुन सक्दैन, किनकि वेदव्यासजीले बताउनु भयो, उत्क्रान्ति गत्या गतिनाम, ब्रह्मसूत्र 23:20। अर्थात् जीवमा 3वटा चीज देखिन्छ, गुण देखिन्छ। के गुण देखिन्छ जीवमा? उत्क्रान्ति, गति, आगति। उत्क्रान्ति भन्नाले बाहिर निस्किन्छ शरीरबाट। सयदास्मात् शरीरात् उत्क्रामति सहैवैतैः सर्वैरुत्क्रामति, कौशितकी उपनिषद 3:4। यहाँ बतायो नि, जीव शरीरबाट बाहिर निस्किन्छ, उत्क्रान्ति। त्यसै गरी गति, गति भन्नाले जान्छ जीव। एवैके चास्मान् लोकात् प्रयन्ति चन्द्रमसमेव ते सर्वे गच्छन्ति, कौशितकी उपनिषद 1:2। अर्थात् यहाँ बताइयो जान्छ, जब शरीरबाट जीव निस्कन्छ अनि चन्द्रलोक जान्छ। चाहे स्वर्ग गए पनि, नरक गए पनि, जहाँ गए पनि पहिले चन्द्रलोक जान्छ। त्यसैले यहाँ केवल गति, जान्छ। त्यसै गरी आगति भन्नुको मतलब फेरि फर्किएर आउँछ। तस्मात् लोकात् पुनरेत्यस्मै लोकाय कर्मणे
बृहदारण्यको उपनिषद 4:4-6 अर्थात् फेरि जीव फर्किएर आउँछ। त्यसैले तीनवटा गुण देखियो नि जीवको, उत्क्रान्ति निस्किन्छ, गति जान्छ, आगति फर्कन्छ। अब यो उत्क्रान्ति गति आगति जुन हो यो सर्वव्यापी वस्तुको त हुन सक्दैन। मानिलिनुहोस् एउटा आकाश छ, यो दुईवटा हातको बीचमा आकाश छ। अब हातलाई हटाइदिए मैले, अब यो आकाश कहीँ गयो आयो केही भएर? या घैँटोलाई लिनुहोस्, घैँटोभित्र आकाश छ, कसैले घैँटोलाई फुटाइदियो। अब त्यो जुन घटाकाश हो, घैँटोभित्रको आकाश, त्यो बाहिरको महाकाशमा यसै मिल्छ? त्यो कहीँ जाने आउने त हुँदैन। त्यसैले सर्वव्यापी जे छ कुनै वस्तु, त्यो निस्कने जाने आउने यस्तो गर्दैन। त्यसैले आत्माको बारेमा वेदमा यी तीनैवटा गुण बताइएकाले आत्मा सर्वव्यापी हुन सक्दैन। अब कसैले तर्क दिन सक्छन् कि यो जुन उत्क्रान्ति भन्नुभयो, यो उत्क्रान्तिको अर्थ हो कि जुन देहाभिमान थियो, म देह हुँ शरीर हुँ भन्ने थियो बाँचिन्जेल, त्यो देहाभिमानको नष्ट भयो, त्यसैलाई उत्क्रान्ति भनियो। यदि कसैले फेरि आफ्नो जुन सर्वव्यापी हो जीव भन्ने तर्कलाई अझै पुष्टि गर्नको निम्ति अर्को तर्क राख्यो भने त्यसको जवाबमा हामी सोध्न सक्छौँ कि ठिक छ, यदि देहाभिमान बाट रहित हुनु, निवृत्ति हुनु अर्थात् मर्नु, शरीर म शरीर हुँ भन्ने भावना अब नरहनु, यदि त्यसलाई उत्क्रान्ति भन्ने हो भने फेरि गति र आगति पनि त भनिएको छ। कुनै विभू वस्तुको गति र आगति त हुँदैन। अब यसको अर्थ के लगाउनुहुन्छ? अब उनीहरूसँग कुनै तर्क नै हुँदैन। त्यसैले वेदव्यासजीले भन्नुभयो स्वात्मना चोत्तरयो ब्रह्मसूत्र 2:3-21 अर्थात् यो जुन गति र आगति हो दुईवटा, यो आत्मासँग नै सम्बन्धित जान्नु पर्छ। र यही गति र आगतिको कारणले गर्दा आत्माको शरीरबाट उत्क्रान्ति पनि हुन्छ अर्थात् निस्किन्छ पनि, किनकि दुवै गुण छ, गति र आगतिको गुण। त्यसैले जीवात्मा के हो? अणु नै हो। अब फेरि प्रश्न गर्न सक्छन् कि वेदमा त कहीँ कहीँ जीवात्मालाई महान भनिएको छ। सवा एष महानज आत्मा बृहदारण्यको उपनिषद 4:4-22 यहाँ आयो नि, यहाँ के बताइयो? महान हुन्छ आत्मा भनियो। अब यदि आत्मा अणु भएको भए फेरि महान हुन्छ भनेर वेदले किन बतायो? यो तर्क राख्न सक्छन्। वेदव्यासजीले भन्नुभयो कि नाडुरत्त श्रुते रीति चेन्यतराधिकारात् ब्रह्मसूत्र 2:3-22 अर्थात् त्यहाँ जुन महान बताइयो या वेदमा कहीँ पनि आत्माको निम्ति महान शब्द आएको छ भने त्यो आत्माको निम्ति होइन। कसको निम्ति हो? परमात्माको निम्ति हो। र आत्माको निम्ति त वेदले स्पष्ट बताएको छ कि आत्मा अणु नै हो र साथमा आत्माको आकारको अनुमान पनि बताएको छ। सो शब्दोन्मानाभ्याञ्च ब्रह्मसूत्र 2:3-23 वेदले स्पष्ट बताएको छ। हामीले चर्चा गरिसकेका थियौँ अघि भर्खरै, यहाँहरूलाई याद होला। एषोणुरात्मा मुण्डको उपनिषदको मन्त्र हो यो 3:1-9। त्यसै गरी बालाग्र शतभागस्य शतदा कल्पितस्य च श्वेताशतरोपनिषद 5:9। यहाँ वेदले स्पष्ट पहिले बतायो कि आत्मा अणु छ, त्यसपछि आत्माको आकारको अनुमान पनि बतायो। त्यसैले आत्मा अणु नै हुन्छ, सर्वव्यापी हुँदैन। खण्डन भयो सर्वव्यापी वाला सिद्धान्त। अब जुन अघिका व्यक्ति थिए जसले भन्दै थिए कि शरीरभरि चैतन्यता भएकाले गर्दा शरीरको आकार हुनुपर्छ, आत्माको शरीर बराबरको परिणाम हुनुपर्छ, उनीहरूको तर्क त हामीले खण्डन गरिसक्यौँ। तर उनीहरूले प्रश्न गर्न सक्छन् कि ठिक छ, हामीले मान्यौँ कि जीव शरीरको आकार बराबर पनि होइन रहेछ र सर्वव्यापी पनि रहेनछ, अणु मात्रै रहेछ भने अब यो शरीरभरि चैतन्यता कसरी हुन्छ त? चेतना कसरी हुन्छ शरीरभरि? त वेदव्यासजीले बताउनु भयो अविरोधश्चन्दनवत् ब्रह्मसूत्र 2:3-24
अर्थात् जसरी चन्दन या कुनै पर्फ्युम, हिजो आज हामी पर्फ्युम लगाउँछौँ, कुनै एक ठाउँमा लाग्यो भने पनि त्यसको सुगन्ध त फैलिन्छ। त्यसै गरी आत्मा एक ठाउँमा अणुको रूपमा रहे पनि त्यसको चैतन्यता शरीरभरि फैलन्छ। अब कसैले सोध्न सक्छ आत्मा कहाँ रहन्छ त शरीरमा? वेदव्यासजीले बताउनुभयो अवस्थिति वैशेष्यादिति चेन्नाभ्युपगमात् हृदयहि ब्रह्मसूत्र 2:3-25 अर्थात् हृदयमा रहन्छ आत्मा। हृदयमा रहेर त्यो अणु आत्माले शरीरभरि चैतन्यता प्रदान गर्छ र वेदले पनि यही बताएको छ। हृदय एष आत्मा प्रश्नोपनिषद 3:6 सवा एष आत्मा हृदय छान्दोग्योपनिषद 8:3-3 अर्थात् आत्मा हृदयमा रहन्छ। अघि चन्दनको दृष्टान्त दिनुभयो कि जसरी चन्दन एउटा स्थानमा रहे तापनि चन्दनको सुगन्ध सर्वत्र फैलिन्छ, त्यसै गरी अर्को दृष्टान्त दिँदै हुनुहुन्छ वेदव्यासजीले गुणाद्वालोकवत् ब्रह्मसूत्र 2:3-36। यसको मतलब जसरी कोठामा रहेको एउटा दीपकले कोठालाई प्रकाशित गर्छ, त्यसै गरी हृदयमा रहेको अणु आत्माले शरीरभरि चेतना प्रदान गर्छ। अब कसैले तर्क गर्न सक्छ कि यो जुन चेतना हो त्यो त आत्माको गुण हो र आत्मा भन्दा बाहिर रहेर पृथक रहेर त्यो गुणले कसरी कार्य गर्न सक्छ? यसको समाधान गर्दै वेदव्यासजीले बताउनुभयो व्यतिरेको गन्धवत् तथा च दर्शयति ब्रह्मसूत्र 2:3-27 अर्थात् जसरी फूलको सुगन्ध फूलको वरिपरि फैलन्छ, फूलभन्दा बाहिर पनि कार्य गर्छ त्यसले, त्यसै गरी आत्माको गुण हो चैतन्यता, तर आत्माको वरिपरि आत्मा बाहिर पनि यो शरीरभरि त्यसले कार्य गर्दछ। र यही कुरा वेदले पनि बताएको छ आलोमभ्य आनखेभ्यः छान्दोग्योपनिषद 8:8-1 र यही मन्त्र कौशितकी उपनिषदमा पनि छ 4:19। त्यसैले निष्कर्ष के हो? निष्कर्ष यही हो कि जीव अणु हो, न त शरीरको आकार बराबर हुन्छ जीव, न त जीव सर्वव्यापी हो। जीव अणु हो र भगवानको अंश हो, भगवानको शक्ति हो। भगवानको अंश भन्नाले नबिर्सिनु होला, हामीले चर्चा गरेका थियौं जीव शक्ति विशिष्ट श्रीकृष्णको अंश हो। पराशक्ति युक्त श्रीकृष्णको अंश पनि होइन, माया शक्ति युक्त श्रीकृष्णको अंश पनि होइन, जीव शक्ति युक्त श्रीकृष्णको अंश हो। र यो जीवको भगवानसँग भेदाभेद सम्बन्ध छ। यो तटस्थ लक्षण, स्वरूप लक्षण र तटस्थ लक्षण हो जीवदास भगवान स्वामी। र जीवको बारेमा, जीव तत्वको बारेमा अझै धेरै कुरा जान्नु छ, जानिने छ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।